महान्यायाधिवक्ताको कार्यालय। हे 6 बजेको बिहानी र 7:30को साँझ, बाला युवा वृद्ध महिलाको माझ, गाउँ सहर बिउजाउन सियाइयान आउँछ, विकास र समृद्धिको खबर सुनाउँछ, बाली नाली चौपैया र खेतबारीको कुरा, पाटी पौवा भन्ज्याङ अनि चौतारीको कुरा, हिमाल चुली पाड खोज तराई फाट पनि, कान थापेर सुनि बसौँ खबर आउँछ भनी, सिआइएनको यो साझा खबर मेची काली, गाउँदेखि सहर बानी बसौँ सुन्नलाई खबर। बाढी तथा डुबानको क्षति कम गर्न ध्यान दिनुपर्ने कुराहरू। जोखिममा रहेका स्थानका बासिन्दाहरूले अत्यावश्यक कागजात, भिज्न सक्ने सामग्री, खाद्यान्नहरू नडुब्ने र उच्च स्थानमा राख्ने। पानी बग्न अवरोध भएका स्थानमा नाली सफा गर्ने, सडक निर्माणका क्रममा भएका सम्भावित दुर्घटना निम्त्याउन सक्ने खाल्डाखुल्डीहरू पुर्ने वा संकेतको व्यवस्था गर्ने। बाढीको समयका लागि सुरक्षित पिउने पानीको उपलब्धता सुनिश्चित गर्ने। आपतकालीन अवस्थामा सम्पर्कका लागि अत्यावश्यक फोन नम्बरहरू टिपी राख्ने। आफ्नो क्षेत्रको वर्षा एवं बाढी सम्बन्धी सूचना लिनका लागि निशुल्क नम्बर 1155 मा सम्पर्क गरी सूचना लिने। बाढी आइहालेमा सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरूबीच छलफल गरी तयारी गर्ने। यदि तत्काल सुरक्षित स्थानमा जान सक्ने अवस्था नभएमा तत्काल खोज तथा उद्धार कार्यदल वा सुरक्षा निकायमा वा 1149 मा फोन गर्ने। आपतकालीन सूचनाका लागि रेडियो सुन्ने वा अन्य सञ्चार माध्यमहरू नियमित सुन्ने र हेर्ने। विपदबारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। समान रूपले सम्मान हुने, समान रूपले अवसरहरू प्राप्त हुने, समान रूपले प्रगतिका सम्भावनाहरू देखित हुनु पर्यो। नेपाल हामी सबै नेपालीको साझा नेपाल। हामी मधेसी पहाडमा बस्छौँ भने हामी पहाडी भयौँ, पहाडी मधेसमा बस्छौँ भने मधेसी भयौँ। हामी जति बढी भाषा, जति बढी संस्कृतिका मान्छेहरू एकै ठाउँमा भयौँ त्यति नै हाम्रो विकास हुन्छ। हिजो जस्तो एउटा दल, एउटा राजा, एउटा भाषा नै एकताको आधार हुनुपर्छ भन्ने छैन। भावनात्मक एकता नै हामीले खोजेको हो। हामी नेपालीहरू बीच एकता, समावेशीकरण र सद्भाव विस्तारका लागि रेडियो कार्यक्रम साझा नेपाल हरेक शनिबार बिहान 7:30 बजेदेखि आधा घण्टा तपाईको घर छेउको सामुदायिक रेडियोबाट सुन्न नबिर्सिनुहोला। कार्यक्रम साझा नेपाल। कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। दिदी बहिनी दाजुभाइ सबैजना लगाऊ, आफूसँगै अरूको नि जीवन बचाऊ। संक्रमण कम गर्ने सजिलो छ बाटो, कोभिडको खोप लगाउन दर्ता गरौँ छिटो। सबै मिली खोप लगाए भइन्छ नि ढुक्कै, कोभिडको जोखिमलाई रोकौँ अझै लहै। नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौँ। यो कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौँ नाम दर्ता गर्न। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN-खबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 22 गते शुक्रबार, अगस्त 6 तारिक सन् 2021, नेपाल सम्वत 1141 श्रावण कृष्ण पक्षको त्रयोदशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सरकारले साउन 25 देखि 32 गतेसम्म देशव्यापी रूपमा कोरोना विरुद्धको खोप अभियान चलाउने। नेपालको मृत्युदर भुटान, श्रीलङ्का र मालदिप्स भन्दा बढी। स्थानीय सरकारहरू गल्ती सच्याएर अघि बढ्ने रणनीतिमा। दार्चुलाको ट्विन घटनाबारे अध्ययन गर्न छानबिन टोली भारतीय भूमितर्फको घटनास्थलमा। अध्यक्ष ओलीले विश्वास नदिलाउँदा एकता धक्कलिएको एमाले नेपाल पक्षको निष्कर्ष। लुम्बिनीको मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमा 27 गतेदेखि छलफल। तत्कालीन राजा अफ्रिका उड्दाको 5 करोड 16 वर्षदेखि बक्यौता। सुकुम्बासी आयोग राजनीतिक भर्ती केन्द्र। 15 लाख परिवार भने अझै भूमिहीन। अफगानिस्तानमा एकै दिन 274 तालिबानी लडाकु मारिए। इरानका नयाँ राष्ट्रपति इब्राहिम राइसीद्वारा संसद समक्ष शपथ ग्रहण। अमेरिकामा आगामी 4 हप्ता कोरोना संक्रमण दर बढ्न सक्ने। र फुटबल विवाद समाधानका लागि गठन गरिएको छानबिन समितिले एन्फासँग आवश्यक कागजात माग गर्ने। मेस्सीले बार्सिलोना छाडेको क्लबको घोषणा। 72 पदक सहित ओलम्पिकमा चीनको अग्रता कायमै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा सरकारले साउन 25 देखि 32 गतेसम्म कोरोना विरुद्धको खोप अभियान चलाउने प्रसङ्ग। धेरैभन्दा धेरै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने उद्देश्यले सरकारले यही साउन 25 देखि 32 गतेसम्म मुलुकभरमा खोप अभियान चलाउने भएको छ। अभियानका लागि खोप केन्द्रहरूको व्यवस्थापनको काम तीव्र गतिमा भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको दावी छ। संसदको स्वास्थ्य तथा शिक्षा समितिको हिजोको बैठकमा स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले आउँदो भोलि र पर्सि गरी 11 लाख मात्रा कोरोना विरुद्धको खोप आएपछि अभियान चलाइने जानकारी दिनुभयो। कोभिसिल्ड र एस्ट्राजेनेकाको चाहिँ हामीले 25 गतेदेखि 32 गतेसम्म चाहिँ सरकारले चाहिँ यो खोप सप्ताह मनाउने छ र सरकारले यो काठमाडौँमा जम्मा 30 वटा खोप केन्द्र थियो। त्यो खोप केन्द्रलाई बढाएर 150 वटा खोप केन्द्रको व्यवस्था गरिएको छ। ललितपुरमा 77 वटा, भक्तपुरमा 38 वटा चाहिँ खोप केन्द्र राखिएको छ। अर्को टेकुमा धेरै लाइन भयो भन्ने सन्दर्भमा पनि 10 वटा उपत्यकामा र जिल्लाबाटै हिजोदेखि QR कोड राखेर सरकारले देशभरिबाट नै सर्टिफिकेट दिने पनि व्यवस्थाको लागि व्यवस्थापन गरिसकेको जानकारी गराउन चाहन्छु। समितिको बैठकमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले आगामी मंसिरसम्ममा 1,93,856 संक्रमित थपिने सम्भावना रहेको बताउनुभयो। नेपालको मृत्युदर भने भारत, भुटान, मालदिप्स र श्रीलङ्काको भन्दा बढी देखिएको छ। गत 24 घण्टामा नेपालमा झण्डै 4,000 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर 18,408 कोरोना परीक्षण गर्दा थप 3,938 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा थप 2,012 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 37 जनाको कोरोनाको कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आगामी 5 महिनामा करिब 2 लाख नयाँ संक्रमित थपिने प्रक्षेपण गर्दै सबैलाई सचेत र सतर्क रहन आग्रह गरेको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर विराज कर्माचार्यले यसबारेमा CIN सँग कुराकानी गर्दै भन्नुभयो,
दोस्रो जुन यो वेभ छ यो नै खास भन्यो भने अब सकिसकेको छैन होइन। अब अहिले यो बढ्ने क्रम केही समयसम्म जारी रहन सक्छ, त्यही भएर हामी कुनै पनि किसिमले ढुक्क भएर बस्नु हुँदैन अहिले। दोस्रो कुरा चाहिँ स्थानीय निकाय तथा अरू विभिन्न निकायहरू बीच समन्वय तथा तथ्याङ्कहरूको सही उपयोग गरेर टाइममा नै तयारी गरिराख्नु एकदम राम्रै हो होइन, तर एकदमै आत्तिहाल्नु पर्ने चाहिँ होइन। दोस्रो वेभमा पनि जस्तै अब अक्सिजनको व्यवस्थापनदेखि लिएर धेरै कुराहरूमा सुरुमा निकै गाह्रो भयो होइन। त्यस्तो समस्या फेरि नदोहोरिनको लागि विभिन्न सरोकारवालाहरू बीचको समन्वय अहिलेदेखि नै मजबुत बनाउँदै जानुपर्छ। विशेष गरी शहरी क्षेत्रमा कोरोना विरुद्धको खोप लगाइसकेकाहरू जनस्वास्थ्यका मापदण्ड पालना नगर्दै भीड़भाड़मा जाने र खोप नलगाएकाहरूले पनि जनस्वास्थ्यका मापदण्ड पालना नगर्दा कोरोनाको जोखिम बढ्दै गएको विज्ञहरूको भनाइ छ। नेपालको मृत्युदर 1.5% रहेको स्वास्थ्य मन्त्रालयको जानकारीमा उल्लेख गरिएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुने दर भुटान, भारत, मालदिप्स र श्रीलङ्काको भन्दा बढी हो। भारतमा मृत्युदर 1.3, भुटानमा 0.1, मालदिप्समा 0.3, श्रीलङ्कामा 1.4% रहेको छ। कोभिड-19 को सक्रिय संक्रमितको संख्या पछिल्लो दिन उल्लेख्य वृद्धि देखिए पनि यो दोस्रो लहरकै निरन्तरता रहेको विज्ञहरूले बताउँदै आएका छन्। कोरोना महामारीको पहिलो र दोस्रो लहरको बेलामा स्थानीय सरकारले अस्पताल सञ्चालनदेखि क्वारेन्टाइन व्यवस्थापनसम्मका काम गरे। यद्यपि महामारी नियन्त्रणको जिम्मेवारी आफूहरूलाई नदिएको जनप्रतिनिधिको गुनासो छ। कोरोनाको तेस्रो लहर आएमा स्थानीय सरकार भने विगतका कमजोरी सच्याउँदै अघि बढ्ने रणनीतिमा छन्। पर्साको ठोरी गाउँपालिका ब्रह्मपुरकी रोहिणी श्रेष्ठलाई गत वैशाखमा कोरोना संक्रमण भयो। परिवारका 4 जना संक्रमित भएपछि उहाँहरू घरमै बस्नुभयो। 14 दिन आइसोलेसनमा रहँदा पनि पालिकाले केही सोधी खोजी नगरेकोमा रोहिणीको चित्त दुखेको छ। त्यस्तो बेलामा त अब सबैले भयो सहयोग गरेर चिठी धुधुर नगरेर ठुलो अब खानेकुरा टाइममा ल्याइदिएर हो त्यस्तै गरेदेखि धेरै सहयोग राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। उहाँ मात्रै होइन, कोरोनाको पहिलो र दोस्रो लहरमा धेरै संक्रमित घरमै बसे। तर बिरामीले अपेक्षा गरे जस्तो व्यवहार नपाएको गुनासो गरेपछि जनप्रतिनिधिले विगतका कमजोरी सच्याउने तयारी गरेका छन्। पर्साको वीरगञ्ज उपमहानगरपालिकाका प्रमुख विजय सरावगी घर-घरमा अक्सिजन र घर-घरमा चाहिँ औषधिहरू पठाउने पनि व्यवस्था हामी गरेका छौं। कोरोनाको दोस्रो लहर चल्दै गर्दा हालसम्म झण्डै 10,000 नागरिकको मृत्यु भइसकेको छ। बिरामीका लागि अक्सिजन सिलिण्डरको अभावका कारण पनि मृत्युदर बढ्न गएको निष्कर्ष सरकारको छ। त्यसैले अक्सिजन प्लान्ट सञ्चालन पनि स्थानीय सरकारको प्राथमिकतामा छ। कैलालीको धनगढ़ी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र हामीले आफ्नै यहाँनिर एउटा अक्सिजन प्लान्टको तयारी गरिरहेछौँ। साथसाथै हाम्रो आइसोलेसनहरूको पनि हामीले तयारी अवस्थामा राखेका छौँ। साउन पहिलो हप्ता दैनिक 2000 को हाराहारीमा नयाँ संक्रमित थपिने गरेका थिए। हिजो आज भने 4000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि हुने गरेको छ। आगामी दिनमा संघ, प्रदेश र स्थानीय सरकारले गर्नुपर्ने तयारीका बारेमा बताउँदै गाउँपालिका महासंघका अध्यक्ष होम नारायण श्रेष्ठ दोस्रो लहर भन्दा केही लेभलको 18 सम्मको सामना गर्ने ताकत चाहिँ स्थानीय तहले राखेको छ। कोरोनाको तेस्रो लहरबाट जोगिन स्थानीय सरकारको भूमिका विशेष हुने भए पनि विज्ञहरू भने सोचे जस्तो काम नभएको बताउँछन्। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी ती सम्पर्कमा आएका व्यक्तिहरू सबैलाई चाहिँ तपाईहरु चाहिँ क्वारेन्टाइनमा बस्नुहोस्, तपाईको हामी टेस्ट गर्छौं भनेर टेस्ट गरिदिएको भए चाहिँ यो चाहिँ यति ठुलो मात्रामा यो रोग फैलिने नि थिएन। त्यो सबै नगरेको कारणले पनि समस्या भएको। त्यसो यति गरिदियो भने चाहिँ पुग्छ। 26 जिल्लासँग खुला सीमा जोडिएको भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा पनि त्यसको प्रभाव पर्ने विगतको अनुभवले देखाएको छ। यसकारण पनि सीमाबाट हुने आवत जावतमा कडाई गर्ने रणनीतिमा स्थानीय सरकार छन्। सजना तिमल सिन्हा, CIN, काठमाडौँ। दार्चुलाको ब्यासमा तुइन चुडिएर जयसिंह धामी बेपत्ता भएको घटनाको बारेमा अनुसन्धानका लागि गठित छानबिन समितिले भारतीय भूमितर्फको घटनास्थलको अवलोकन गरेको छ। गृह मन्त्रालयद्वारा गठित छानबिन समिति संयोजक जनार्दन शर्मा नेतृत्वको टोली भारतको बाटो भएर घटनास्थलतर्फ हेर्न हिजो गएको थियो। तर टोलीमा भारतीय सीमा सुरक्षा बल SSB का अधिकारीलाई पनि सहभागी गराइएको भन्दै विरोध पनि भएको छ। घटनास्थलको भारतपट्टि स्थलगत रूपमा अवलोकन गरेर टोली फर्किएको समिति सदस्य एवं निमित्त प्रमुख जिल्ला अधिकारी जोशना भट्ट जोशीले जानकारी दिनुभयो। समिति संयोजक गौतमको टोलीमा समिति सदस्यहरू नेपाल प्रहरीका DIG पुरुषोत्तम कडेल, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक हुतराज थापा, सशस्त्र प्रहरी बलका वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ, दार्चुलाका निमित्त प्रमुख जिल्ला अधिकारी जोशना भट्ट जोशीको टोली घटनास्थल पाङ्ला गस्कु पुगेर फर्किएको हो। छानबिन समितिको साथमा नेपालबाट सशस्त्र प्रहरी बलको 44 नम्बर
गणका सशस्त्र एसपी नरेन्द्र बहादुर बम, नेपाल प्रहरीका डीएसपी मनोहर प्रसाद भट्ट अनुसन्धान अधिकृत सहभागी थिए। भारततिरको घटनास्थलको अवलोकन गरेको टोलीले अब नेपालतिर समेत जाने तयारी गरेको छ। एसएसबीकै जवानहरूमाथि घटनाको आरोप लागिरहेका बेला भारतीय अर्धसैनिक बल एसएसबी डिडीहाटका कमान्डेन्ट महेन्द्र प्रताप र अन्य 2 जना एसएसबी अधिकारी पनि छानबिन टोलीसँगै घटनास्थल गस्कु पुगेको थियो। छानबिन समिति सदस्य एवं निमित्त प्रमुख जिल्ला अधिकारी भट्टका अनुसार सहजीकरणका लागि एसएसबीका अधिकारी घटनास्थलसम्म लगिएको हो। नेपाली पत्रकारहरूको टोलीलाई सादा पोसाकका एसएसबी अधिकारीले पिछा गरेका थिए। घटनास्थलको भारततिर छानबिन समितिको टोली पुगेका बेला नेपालको माल क्षेत्रबाट नाराबाजी समेत गरेका थिए। नेकपा विप्लवका नेता कार्यकर्ता र स्थानीयहरूले नेपालकै बाटो भएर स्थलगत अवलोकन गर्नुपर्ने माग गर्दै नाराबाजी गरेका हुन्। सन्तोष कोटारी, CIN नयाँ नेपाल FM, दार्चुला। गृह मन्त्रालयले गत आइतबार 10 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी सहसचिव गौतमको संयोजकत्वमा समिति गठन गरेको थियो। उहाँका अनुसार समय पनि कम हुँदै गएको र सूचना संकलन गर्न बाँकी रहेकाले हेलिकप्टरको व्यवस्था भए चाँडै घटनास्थल मालघाट र गाउँसम्म पुग्ने योजना आफूहरूले बनाएको बताउनुभयो। पीडित परिवार र स्थानीयलाई भेट्न टोलीले हेलिकप्टर मागेको छ। छानबिन समितिले घटना लगत्तै सशस्त्र प्रहरीको दुम्लिङ BOP-बाट खटिएको सुरक्षाकर्मीको टोलीलाई समेत सोधपुछ गर्ने जनाएको छ। स्थानीय जातको धानबाट उत्पादन घट्न थालेपछि नुवाकोटको तादी गाउँपालिकामा सहकारीकै अग्रसरतामा उन्नत जातको धानको बिउ वृद्धिको योजना कार्यान्वयनमा ल्याइएको छ। तादी गाउँपालिकामा सुन्दरा बहुउद्देश्य सहकारी संस्थाले तादी गाउँपालिका र स्थानीय नागरिकसँगको सहकारीमा यस वर्ष 25 रोपनी खेतमा रोपाई गरेको छ। उत्पादित धानको बिउलाई प्याकेजिङ गर्ने लक्ष्य रहेको गाउँपालिका अध्यक्ष नारायण प्रसाद पाण्डेले जानकारी दिनुभयो। उत्पादित धानका बिउहरूलाई आधुनिकीकरण गरिकन प्याकेजिङ गरेर स्थान स्तरमै त्यसको बिउ वृद्धि विकास कार्यक्रम गर्ने हाम्रो योजना अन्तर्गत नै यसपालि सहकारी संस्था लिङ्केजसँग सहकारी गरेर हामीले धानको 25 रोपनीमा सुरुवात गरेका छौँ। आवश्यक परेको खण्डमा कुनै रोग व्याधि लागेको खण्डमा कीटनाशक औषधि रासायनिक मल चाहिँ कमी भएको समयमा उहाँहरूलाई चाहिँ सहज नभएको समयमा गाउँपालिकाले आवश्यक सहयोग गरिदिनेछ। धानको बिउ उत्पादन गर्नलाई सहकारीले 105 रोपनी खेतमा रोपाई गर्ने लक्ष्य राखेको छ। धानको बिउ वृद्धि कार्यक्रम अन्तर्गत खुमल 4, खुमल 8 र खुमल 10 जातको 300 किलो धान राष्ट्रिय अनुसन्धान केन्द्रबाट सहकारीले खरिद गरेर किसानलाई वितरण गरेको थियो। किसानले धान रोपाईदेखि भित्र्याउने सम्मको काम गर्नेछन्। 25 रोपनी खेतमा उत्पादन भएको धानको बिउ सहकारी संस्थाले किसानसँग खरिद गरी वितरण गर्ने अध्यक्ष पुरुषोत्तम सिटौलाले CIN-सँग बताउनुभयो। पछि हामी किसानसँग चाहिँ त्यो बिउ पुरै खरिद गर्छौँ र धानको मूल्य किसानहरूले पाउँछन्। उनीहरूलाई जुन मल बिउ बिसादी जो चाहिँ गाउँपालिका सहकारी दुवैको सहयोगमा ढुवानी सहित उहाँहरूलाई फ्री गरिदिएको हो र त्यो धान चाहिँ उहाँहरूले सहकारीलाई नै बेच्नुहुन्छ र सहकारीले त्यो बिउलाई अन्यत्र बिक्री वितरण गर्छ। अन्य देशबाट ल्याइएका धानका बिउबाट उत्पादनमा कमी आएपछि नेपालकै उत्पादन भएको उन्नत जातको बिउबाट स्थानीय स्तरमा धानको बिउ उत्पादन गरी किसानलाई वितरण गर्ने भएपछि किसानहरू खुसी भएका छन्। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जथाभावी ढुङ्गा खानी सञ्चालनले मानव बस्तीको जोखिम, पहिरिने क्रम छ। हाम्रो यहाँ घाँस काटेर गर्ने चरीकरण गर्ने थलो पनि त्यही नै हो। बारम्बार पहिरो गइरहेको छ होइन। तत्कालीन राजा अफ्रिका उड्दाको 5 करोड 16 वर्षदेखि बक्यौता सुकुम्बासी आयोग राजनीतिक भर्ती केन्द्र 15 लाख परिवार अझै पनि भूमिहीन लगायतका खबर बाँकी नै छन्। CIN-को साझा खबर सुन्दै गर्नुहोला। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाजसेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू। नमस्कार सर। नमस्कार। ल बस। अनि भाइ बहिनीहरू
आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौं। बुझ्यौ? ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी सरे नि। हो र? होइन होला है त्यस्तो त। श्वेता, तिमीहरूको के को खास खुस हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीभित्रको एकताको सन्दर्भमा केही सहमति भएको र केही विषयमा वार्ता जारी रहेको बताउनु भएको छ। हिजोदेखि शुरू भएको आफू पक्षको केन्द्रीय कमिटी बैठकमा बोल्दै नेता नेपालले यस्तो बताउनु भएको हो। नेता नेपालले एकताको कुरा अगाडि गर्ने बित्तिकै अध्यक्षले भोलिपल्टै अर्को कुरा गर्न थाल्नुहुन्छ। त्यसले गर्दा विश्वासको वातावरण बनेको छैन। सहमति पनि खण्डित भएको छ। केही विषयमा सहमति भएका छन् तर धेरै विषयमा सहमति भएको छैन भनेर बताउनु भएको छ। बैठकमा सहभागी नेता तथा सांसद मेट मणि चौधरीले पार्टी एकताका लागि केपी शर्मा ओलीले अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने, भएका गल्तीका लागि माफी माग्नुपर्ने लगायतका विषयमा कुरा भएको CIN-सँग बताउनुभयो। केपी ओलीले पार्टी एकता नचाहने भएको कारणले हामी धेरै परिश्रम गरे पनि पार्टी एकता नहोला जस्तो छ। तर पनि हाम्रो तर्फबाट म्याक्सिमम प्रयत्न चाहिँ गर्ने भन्ने कुरा बोल्नु भएको थियो। हामी 24 गतेसम्म पनि प्रयास गर्छौं। यदि 24 गतेसम्म हामीले भने अनुसार केपी ओलीलाई रिजाइनेसन दिने ठाउँमा पुर्याएनौं भने, माफी माग्ने ठाउँमा पुर्याउन सकेनौं भने, पार्टी एकता हुन सकेन भने अब पार्टी निर्माण गरेर भए पनि जानुपर्छ। बैठकमा नेकपा एमालेको कार्यदलका सदस्य भीम रावलले 10 बुँदे एकता प्रस्तावबारे जानकारी गराउनु भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफलका लागि यही साउन 27 गते विशेष अधिवेशन बोलाइएको छ। प्रदेश सभा सचिवालयले एउटा सूचना जारी गरी प्रदेश प्रमुख अमिक शेरचनले साउन 27 गते दिउँसो 1 बजे विशेष अधिवेशन आह्वान गरेको जानकारी दिएको हो। लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेलमाथि एकजना सांसदलाई बन्धक बनाएर दबाव र प्रलोभनमा पार्न खोजेको आरोप पनि लागेको छ। सांसद विमला कुमारी खत्रीले आफूलाई बन्धक बनाएर दबाव र प्रभावमा पार्न खोजिएको आरोप लगाउँदै हिजो पत्रकार सम्मेलन गर्नुभयो। उहाँले आफूलाई 5 दिनसम्म मुख्यमन्त्री निवासमा बन्धक बनाएर राखिएको र एमालेमा फर्किएको भन्ने विज्ञप्तिमा जबरजस्ती हस्ताक्षर गर्न लगाइएको पनि दावी गर्नुभएको छ। साझा खबरमा अब आज प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकमा तत्कालीन राजा अफ्रिका उड्दाको 5 करोड़ 16 वर्षदेखि बक्यौता शीर्षकमा खबर छापिएको छ। नेपाली राजनीतिका लागि राजतन्त्र र नेपाल वायु सेवा निगमका लागि बोइङ इतिहास भइसकेको छ। तर तत्कालीन राजा ज्ञानेन्द्रले 16 वर्ष अघि बोइङ चार्टर गरेर अफ्रिका घुमेको 4 करोड़ 87 लाख अहिलेसम्म बक्यौता छ। अन्य 130 ग्राहकसँग पनि निगमले 40 वर्षदेखिको 24 करोड़ उठाउन बाँकी रहेको छ। पूर्व ओसाकादेखि पश्चिममा लन्डन र फ्र्याङ्कफर्ट जोड्ने नेपाल वायु सेवा निगम किन खुम्चियो? एउटा जवाफी उदाहरण राजा ज्ञानेन्द्रको अफ्रिका भ्रमण पनि हो।
नयाँ पत्रिका दैनिकमा सुकुम्बासी आयोग राजनैतिक भर्ती केन्द्र 30 वर्षमा 1700 कार्यकर्ताले जागिर पाए, नियुक्ति पाए, तर पनि 15 लाख परिवार अझै भूमिहीन रहेको खबर छ। प्रकाश धौलाकोटी लेख्नुहुन्छ, सुकुम्बासी समस्या समाधान गर्न पछिल्ला 30 वर्षमा सरकारले 9वटा आयोग गठन गरेर 17 जना अध्यक्ष नियुक्ति गरेको छ। केन्द्रदेखि जिल्लासम्म सत्तारूढ दलका 1700 भन्दा धेरै कार्यकर्ता आयोगमा भर्ती गरिए, तर भूमिहीनको समस्या जिउको त्यों रहेको पाइएको छ। भित्री पन्नामा अर्को खबर पनि रहेको छ। डेडिकेट र ट्रङ्क लाइनको 15.5 अर्ब बग्यौता एक साताभित्र नतिरिए, उद्योगको लाइन काट्ने प्राधिकरणले अल्टिमेटम दिएको छ। उपभोग नै नगरेको विद्युतको महसुल नतिर्ने उद्योगीहरूले अडान लिँदै आएका छन्। नेपाल समाचार पत्रको पहिलो पृष्ठमा मनोमानी अंक दिने 24 विद्यालय छानबिनको घेरामा शीर्षकमा समाचार छापिएको छ। देशभरका 24 विद्यालयले आफ्ना विद्यार्थीलाई A र A+ नम्बर दिएको तथ्य फेला परेपछि एसईको नतिजा आउन ढिलाइ हुने भएको छ। बोर्डले यो सातामै परीक्षाफल प्रकाशित गर्ने तयारी गरेको थियो, तर अधिकांश विद्यार्थीको अस्वाभाविक नम्बर आएपछि परीक्षाफल प्रकाशित गर्न ढिलाइ हुने भएको बोर्डका अधिकारीहरूले बताएका छन्। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 78औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको सम्भावित तेस्रो लहर रोक्न सरकार, अस्पताल र नागरिकले अपनाउनु पर्ने सावधानी र तयारीका विषयमा जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजका सह प्राध्यापक तथा कोभिड फोकल पर्सन डाक्टर नीरज बम। सुन्न थालेको, डराउन थालेको र कोरोनाबाट बच्ने कोसिस थालेको पनि 1.5 वर्ष बितिसक्यो। तर कोरोनाको संक्रमण नदीको छाल र समुद्रको लहर जस्तै उड्दै, बस्दै र बग्दै जाने सिलसिला जारी छ। नदीको छाल झैं आउने कोरोनाका लहरले गर्ने जन, मन र धनको नोक्सानी रोक्ने दीर्घकालीन उपाय खोप मात्रै हो। तर नेपालमा खोप सुलभ भइसकेको छैन। खोपलाई सुलभ बनाएर तेस्रो लहरबाट हुने क्षति कम गर्न तत्कालै सरकारले के काम गर्नुपर्छ? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। संसारमा धेरै कम्पनीहरूले अहिले भ्याक्सिन उत्पादन गर्न सुरु गर्नुभएको छ। तसर्थ ती भ्याक्सिन कम्पनीहरूलाई कुनै किसिमले आकर्षण गराउने, जस्तो अहिले सरकारले 1 तिहाई जनतालाई असोजसम्म दिइसक्ने त्यो पूरा होस् छिटोभन्दा छिटो र फागुनसम्म सम्पूर्ण नेपाली जनतालाई। तसर्थ अहिले हामीसँग अन्य विकल्प छैन। सबैभन्दा बलियो अवस्था जनस्वास्थ्यको मापदण्ड पालना गराउने र भ्याक्सिन नै हो, खोप नै हो, 1, 2, 3 खोप नै हो। दृढ इच्छा शक्ति र सरकारको योजना। तेस्रो लहर सुरु हुँदा हामीले शिक्षण अस्पतालमा कस्तो व्यक्तिहरू भेटेका छौँ भने दूर दराज जहाँ स्वास्थ्यको पहुँच छैन त्यहाँका व्यक्तिहरू आइराख्नु भएको छ। तसर्थ सरकार अहिले अन्य योजना बजेट बनाउनेतिर लाग्नुभन्दा सम्पूर्ण शक्ति र ध्यान चाहिँ खोपमा केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। महामारी फैलन थालेपछि सरकारले गर्ने सबैभन्दा सजिलो काम लकडाउन हो भने नागरिकले चाहिँ सरकारको आदेश अवज्ञा गर्नलाई बहादुरी ठान्ने गरेका छन्। तर महामारीका बेला लकडाउन तथा निषेधाज्ञाको अवज्ञा गर्नु भनेको काललाई निम्तो दिनु सरह हो। त्यसैले तेस्रो लहर रोक्ने दायित्व नागरिकको पनि हो। भावी तेस्रो लहर रोक्न र फैलन नदिन नागरिकले आफ्नो दायित्व के कसरी पालना गर्ने त? यस विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। अनुशासनको पालनामा कमजोर नै छौँ। अहिले हामी के गर्छौँ भने आफ्ना छुटेका कामहरू गराउने, आर्थिक क्षति होस् या कुनै क्षेत्रमा भएको क्षतिलाई रिकभर कसरी गर्ने, रात दिन काम गरिराख्ने, भेडभाडको मतलब नगर्ने, वास्ता नगर्ने कुरा गरिराखेको छौँ। तर ती कुराहरू जो परिवार, जो व्यक्ति पीडामा हुनुहुन्छ, जसले वेदना सहनु भएको छ दोस्रो लहरमा, उहाँहरूलाई थाहा छ। त्यसैले गर्दा हामीले अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ, मास्क अनिवार्य रूपमा पालना गर्नुपर्छ, सामाजिक दूरी, भौतिक दूरी कायम गर्नुपर्छ, सरसफाई गर्नुपर्छ। जो नागरिकले यी मापदण्डहरू अपनाउनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, यो व्यक्तिहरू सच्चा नागरिक भन्छु म त। सीएनलाई तोड्नलाई जुन महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्छौँ, दायित्व पूरा गर्छौँ, यो पनि एउटा ठूलो योगदान नै हो राष्ट्रप्रति। कोरोना संक्रमण भएपछि अस्पतालमा बेड नपाएर र बेड पाए पनि अक्सिजन नपाएर मानिसको प्राण गएको 6 महिना बितेको छैन। अनुसन्धानहरूले तेस्रो लहर दोस्रो भन्दा खतरनाक र संक्रामक हुने देखाएका बेला नेपालका अस्पतालहरूले महामारीसित जुझ्न के कस्तो तयारी गरेका छन् र तत्कालै अरू के गर्नुपर्छ? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। पहिला दोस्रो लहरमा जुन ढिलो भएर हजारौंको ज्यान गएको थियो नि, अक्सिजन अभावमा, शैय्या अभावमा, त्यस्तो परिस्थिति नआउन दिनलाई, जस्तो हामीले टिचिङमा अहिले 30 बेडको
फेरि पनि जगडा बेड स्थापना गरिसकेको छौँ। कुनै पनि व्यक्तिले फिर्ता हुन नपरोस् योपल्ट चाहिँ भनेर हामीले एकदमै सजग छौँ। इमर्जेन्सीबाटै हामी फलो गरिराखेको हुन्छौँ बिरामीको। आइसियु बेड र भेन्टिलेटरको अभाव हुन नदिनलाई सतर्क राख्ने। महामारी गइसकेपछि साधारण गरिब जनताहरू जो काठमाडौँ रिफर भएर आउनुहुन्छ सरकारी अस्पतालको इमर्जेन्सीमा धेरै दिन कुर्नुपर्ने हुन्छ आइसियु बेड र भेन्टिलेटर पाउनको लागि, उहाँहरूलाई भविष्यमा सहज हुनेछ। अस्पतालमा उपचार गराउँदा पैसा नहुने, घर फर्किँदा घर नहुने जस्तो पोहोर परारको परिस्थिति थियो। निजी अस्पतालका महँगा शुल्क तिर्नुपर्ने बाध्यता। तसर्थ सम्पूर्ण ध्यान सरकारले अहिले कोभिड महामारी नियन्त्रणमा लगाउन एकदमै जरुरी छ। कोरोनाको तेस्रो लहर रोक्न सरकार, अस्पताल र नागरिकले गर्नुपर्ने तयारी र सावधानी बारे आजका डोजहरूका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजका सह प्राध्यापक तथा कोभिड फोकल पर्सन डाक्टर नीरज बमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। साझा खबरमा अब विदेशको खबर। अमेरिकामा पछिल्लो समयमा कोभिड-19 को संक्रमण बढ्ने देखिएको छ। पछिल्ला केही समयमा संक्रमण बढेपछि कतिपय राज्यमा मास्क लगाउनको लागि अनिवार्य पनि गरिएको छ। आगामी 4 हप्ता संक्रमण दर बढ्न सक्ने विश्लेषण गरिएको छ। सरकारी सुरक्षाकर्मीको सुरक्षा कारबाहीका क्रममा अफगानिस्तानमा एकै दिनमा 274 जना तालिबान लडाकु मारिएका छन्। देशका विभिन्न प्रान्तमा भएका घटनामा परि उनीहरूको मृत्यु भएको र अरू 119 जना घाइते भएको सरकारी अधिकारीहरूको दाबी छ। र इरानका नयाँ राष्ट्रपति इब्राहिम राइसीले इरानी संसद समक्ष शपथ ग्रहण गर्नुभएको छ। आर्थिक संकट, अमेरिकासँगको सम्बन्ध, स्वास्थ्य समस्या, आणविक कार्यक्रम लगायतका चुनौतीका बीचमा उहाँले राष्ट्रपतिको जिम्मेवारी लिनुभएको हो। साझा खबरमा अब खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपले फुटबल विवाद समाधानका लागि गठन गरेको छानबिन समितिले एन्फासँग आवश्यक कागजात माग गर्ने भएको छ। युवा तथा खेलकुद मन्त्रालयको निर्देशनमा राखेपले गठन गरेको समितिको हिजो बसेको पहिलो बैठकले छानबिनका लागि एन्फासँग आवश्यक कागजात माग गर्ने निर्णय गरेको हो। जापानको राजधानी टोकियोमा जारी 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा चीन 72 पदक सहित शीर्ष स्थानमा कायमै रहेको छ र स्पेनिस क्लब बार्सिलोनाका कप्तान लियोनल मेस्सीले क्लब छाड्नु भएको छ। बार्सिलोनाले हिजो अर्जेन्टिनाका मेस्सीसँग सम्झौता नवीकरण नभएको जनाएको छ। ढुङ्गाखानी सञ्चालनबारे तीनै तहका सरकारबीच समन्वयको अभाव, रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। बिजुली प्रयोग गर्दा होस् गर्नुपर्छ। सुटीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी। होस् गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब नेपालमा ढुङ्गा खानी सञ्चालनको प्रसंग। खानी तथा भूगर्भ विभागका अनुसार नेपाल ढुङ्गामा आत्मनिर्भर छ। देशभरका करिब 100 ढुङ्गा खानीले सञ्चालनको अनुमति लिएका छन्। तर ढुङ्गा खानी सञ्चालन र व्यवस्थापनमा भने स्थानीय, प्रदेश र संघ सरकारले एक अर्कालाई दोषारोपण गर्दै आएका छन्। धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जोगीमारामा 40 वर्ष अघिदेखि ढुङ्गा खानी सञ्चालनमा छ। ढुङ्गा खानीका कारण 100 भन्दा बढी घर पहिरोको जोखिममा परेको स्थानीय बासु डल्लाकोटी बताउनुहुन्छ। जोगीमाराको पहिला धेरै खतरा थियो। त्यो खानीकै कारणले पहिरो गएको हो। यतापट्टि सिङ्गो गाउँ समुदाय माथि छ भने तल सधैँ पहिरिने क्रम छ। हाम्रो यहाँ घाँस काटेर गर्ने, चरीकरण गर्ने थलो पनि त्यही नै हो। बारम्बार पहिरो गइरहेको छ हैन। धादिङमा मात्रै होइन, देशभरमा अनुमति लिएर अनि नलिएरै ढुङ्गा खानी चलाउने क्रम पछिल्लो समयमा बढेको छ। नुवाकोट, काठमाडौँ, काभ्रेपलाञ्चोक लगायतका जिल्लामा धेरै ढुङ्गा खानी छन्। तर त्यहाँ मापदण्ड पालना भए नभएको स्थानीय सरकारबाट राम्रोसँग अनुगमन भएको छैन। खानी तथा भूगर्भ विभागका सूचना अधिकारी नारायण बास्कोटा।
हामीले चाहिँ देशभरिको खानी तथा भूगर्भीय काठमाडौँ बसेर सबै ठाउँको खानी नियमन गर्न उत्तिकै गाह्रो पर्ने भएकोले गर्दाखेरि स्थानीय तहमा रहेका प्राविधिकहरू र स्थानीय सरकारले नै गर्नुपर्ने दायित्व धेरै हुन्छ। तर टेक्निकल समस्या आयो भने चाहिँ हामी त्यसमा गएर अनुगमन गर्छौँ र हाम्रो नियमित अनुगमन त भइ नै रहेको हुन्छ त्यसमा। सामान्यतया वन तथा चुरे क्षेत्रबाट ढुङ्गा, गिटी, बालुवा लगायतका सामग्री उत्खनन गर्न पाइँदैन। तर वातावरणीय अध्ययन प्रतिवेदनको सिफारिसका आधारमा स्थानीय सरकारले चाहेमा उत्खननको निर्णय गर्न सक्ने प्रावधान अनुसार जिल्ला स्तरमा ढुङ्गा खानी खुलिरहेका छन्। बागमती प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सरेश नेपाल आफूहरूलाई अनुगमन र नियमनको अधिकार नभएको बताउनुहुन्छ। कानुन टिचरले काम गरेर दण्डित गर्ने र उनीहरूको खानी दर्ता कम्पनीहरू दर्ताको लाइसेन्सहरू खारेज गर्ने, नवीकरण रोक्ने लगायत अनेक गन्तव्य खाले निरुत्साहित गर्ने अनेकौं अधिकार क्षेत्रहरू हामीसँग नभएको हुनाले हामीले त्यसलाई पुरै चाहिँ कन्ट्रोल गर्न चाहिँ समस्या छ। स्थानीय सरकारले धमाधम ढुङ्गा, गिटी उत्खननको अनुमति दिए पनि खानीका कारण परेको प्रभावका बारेमा बोलेको पाइँदैन। खानी सञ्चालन भए पश्चात वातावरण अध्ययन प्रतिवेदन पालना नगर्दा पहिरोको जोखिम बढ्दै गएको एकजना वातावरण बचाउ अभियन्ता उत्तम कडेलको भनाइ छ। हावामा, पानीमा, माटोमा, त्यसले भूक्षयमा, मान्छेको बस्तीमा, सडक संरचनाहरूमा विभिन्नमा कति क्षति हुन्छ भन्ने खाले कुरामा पनि क्षतिको मूल्याङ्कन गर्दैन। खालि आम्दानीको आफ्नो आएको कुरा मात्रै उनीहरूले गर्छन्। सार्वजनिक जग्गामा ढुङ्गा खानी सञ्चालन गर्न पाइँदैन। खानी सञ्चालन क्षेत्रमा 20 रोपनी जग्गा हुनै पर्छ भने वातावरणीय प्रभाव मूल्याङ्कन गर्नै पर्छ। प्रतिवेदनको निष्कर्ष अनुसार सञ्चालनको अनुमति दिने वा नदिने निर्णय गरिने व्यवस्था भए पनि स्थानीय सरकारबाट यसको पूर्ण पालना नभएको विज्ञहरू बताउँछन्। उषा तामाङ, CIN, काठमाडौँ। सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। सरकारले साउन 25 देखि 32 गतेसम्म देशव्यापी रूपमा कोरोना विरुद्धको खोप अभियान चलाउने। नेपालको मृत्युदर भुटान, श्रीलङ्का र मालदिप्स भन्दा बढी। स्थानीय सरकारहरू गल्ती सच्याएर अघि बढ्ने रणनीतिमा। दार्चुलाको तुइन घटनाबारे अध्ययन गर्न छानबिन टोली भारतीय भूमितर्फको घटनास्थलमा। अध्यक्ष ओलीले विश्वास नदिलाउँदा एकता धकेलिएको एमालेको नेपाल पक्षको निष्कर्ष। लुम्बिनीका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमा 27 गतेदेखि छलफल। तत्कालीन राजा अफ्रिका उड्दाको 5 करोड 16 वर्षदेखि बक्यौता। सुकुम्बासी आयोग राजनीतिक भर्ती केन्द्र। 15 लाख परिवार अझै पनि भूमिहीन। अफगानिस्तानमा एकै दिन 274 तालिबानी लडाकु मारिए। इरानका नयाँ राष्ट्रपति इब्राहिमद्वारा संसद समक्ष शपथ ग्रहण। अमेरिकामा आगामी 4 हप्ता कोरोना संक्रमण दर बढ्न सक्ने। र फुटबल विवाद समाधानका लागि गठन गरेको छानबिन समितिले एन्फासँग आवश्यक कागजात माग गर्ने। मेस्सीले बार्सिलोना छाडेको क्लबको घोषणा। 72 पदक सहित ओलम्पिकमा चीनको अग्रता कायमै। साझा खबरको अन्त्यमा कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। पछिल्लो समयमा फेरि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवालाई किन मनपर्छ भनेर विभिन्न अभियानहरू चलाइएका छन्। यहाँ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष ओली जस्ता देखिने व्यक्ति पत्रकारहरूसँग कुराकानी गरिराखेको जस्तो देखाइएको छ। केही प्रश्नमा उहाँले जवाब दिनुभएको छ। माथि चाहिँ यस्तो लेखिएको छ, मलाई नि देउबाजी भस्मै मनपर्छ नि, किनकि उहाँमा पनि मै झैं पोस्टर बनेर पोल चढ्ने क्षमता बढेको छ अहिले। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। दिदी बहिनी दाजुभाइ सबैजना लगाऊ, आफूसँगै अरूको नि जीवन बचाऊ। संक्रमण कम गर्ने सजिलो छ बाटो, कोभिडको खोप लगाउन दर्ता गरौँ छिटो। सबै मिली खोप लगाए भइन्छ नि ढुक्कै, कोभिडको जोखिमलाई रोकौँ आजै ल है। नेपाल सरकार
सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौं। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौं नाम दर्ता गर्न।